मेरो अघिल्तिरको सडक तिर हेर्छु, विदेशमा बनिएको बस, विदेशमै बनिएको ट्रक, कार, टेम्पो, सफारी र विदेशबाटै ल्याइएको मोटरसाइकलहरू कुदिरहेको छ। देख्छु ती सबैमा लाग्ने इन्धन पनि विदेशबाटै ल्याइएको हो। त्यो सडक आफै पनि विदेशबाटै आयात गरिएको अलकत्राले बनिएको छ। त्यो अलकत्रा प्रयोग गरी लगाइएको चिप्स किटी पनि विदेशी क्रसर मेसिनले नै पिनेको हो। त्यसमुनि लगाइएको मिक्स गिटी पनि विदेशी डोजरले नै खनेर विदेशी साधनै प्रयोग गरेर ल्याइएको छ। यी सब कुरा गर्नका लागि बजेट पनि विदेशी ऋण लिएरै बनाएको हो। आखिर यो शरीर ढाक्ने यसो हेर्छ, आखिर यो शरीर ढाक्ने एक झुम्रो लुगा समेत विदेशबाटै आएको। मेरो नाङ्गो शरीर र त्यो नाङ्गो शरीरभित्र कैदीसरी थुनिएर रहेको मन मात्रै स्वदेशी नेपाली। यो बुझ्दा अत्यन्तै लज्जित छु म। त्यही भएर म खोला नाला र भिर पाखामा मेरै दोषको माटोमा उम्रेको बाँसको डोको बोक्दैछु आज। आधुनिकताको नाममा गुमेको मेरो स्वाभिमान र स्वाधीनता मेरै पाखा पखेरामा खोज्दैछु। मलाई पाखे भन या थाङ्ने भन, मलाई पाखे भन या थाङ्ने भन मतलब छैन मलाई। अब म स्वदेशको लागि स्वदेशी बनेर ढुङ्गा र माटोको कथा लेख्नेछु, ढुङ्गा र माटो बोक्नेछु र यो जन्मभूमिलाई डोक्नेछु।